Hello and namaste and welcome to my YouTube channel. I am Siezan and presenting as Siezan. अहिले चाहिँ थिङ्स टु प्लेसेसको नाम चेन्ज गरेर सिजन श्रेष्ठ बनाएको छु हैन. सो यो अहिलेको यो चाहिँ नयाँ टाइपको एउटा भ्लग चाहिँ मैले गर्न खोजेको. सो यो मैले चाहिँ GoPro चलाएको लाइक 2 इयर्स जस्तै भइसक्यो हैन. 20 को अक्टोबरतिर हो त्यो लकडाउन को बेलामा. सो आई थिंक यसको एउटा राम्रो रिभ्यू गरौँ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको. र मेन चाहिँ GoPro को बेस्ट सेटिङ्स चाहिँ के हुन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आउन खोजेको है. किनभने सुरुमा जुन बेला मैले चलाएर अहिलेसम्म यो चलाउँदाखेरि चाहिँ यसको बेस्ट सेटिङ्स कसरी हुन्छ, यसलाई बेस्ट युज कसरी गर्न सकिन्छ भनेर चाहिँ आई थिंक धेरै नै बुझे जस्तो लाग्छ मैले हैन. सो त्यो चाहिँ मैले प्रेजेन्ट गर्न खोजेको. सो लेट्स बिगिन है त. सो GoPro को यो सेटिङ खोल्न चाहिँ मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ. त्यो चाहिँ हेर्नु होला, रिकमेन्डेड माथि लिङ्कमा पनि छ, तल डिस्क्रिप्सनमा पनि यु क्यान फाइन्ड इजिली. यो जुन फ्रन्टमा चाहिँ आउटडोर देखेको छ र 4K 30 अनि वाइड भनेको चाहिँ यो 4K रिजोल्युसन 30 FPS र वाइड भनेको चाहिँ तपाईँको लेन्सको यो फिगर दिइरहेको हैन, कुन चाहिँ लेन्स युज भइरहेछ भने. सो GoProमा चाहिँ लिनियर, नर्मल, लिनियर, वाइड, सुपर वाइडसम्म छ. सो यसको मैले 2-3टा कुराहरू चाहिँ बेस्ट सेटिङ्स जुन 2 इयर्सको एक्सपिरियन्समा मैले कसरी चाहिँ तपाईँको लास्ट भिडियो वा पोस्ट प्रोडक्सनमा कसरी तपाईँको बेस्ट सेटिङ्स आउन सक्छ भनेर चाहिँ मैले सेयर गर्न खोजेको. यसमा अब म यसमा सेटिङ्समा गएँ हैन, र यो पेन्सिल जस्तो आइकनमा क्लिक गरेँ भने यहाँ धेरै भेराइटी अफ स्पेसिफिकेसन सेटिङ्सहरू चाहिँ देख्न सकिन्छ. सो मेन कुरा चाहिँ हाई रिजोल्युसन र एफपिएसमा खिचेर मात्रै भएन, तपाईँसँग त्यो एडिट गर्नलाई हार्डवेयर पनि हुनु पर्यो. नर्मली धेरै मोबाइलले सपोर्ट नगर्न पनि सक्छ हैन. अब त्यो एडिट गर्नलाई तपाईँसँग त्यही लेभलको क्यापेसिटी हार्डवेयर पनि हुनु पर्यो हैन. ल्यापटपले नधान्न पनि सक्छ, इभन डिस्प्ले पनि नहुन सक्छ. सो खिच्न चाहिँ GoPro Hero Black 9 ले 5K सम्मै खिच्छ. यसको FPS 4K र आई थिंक यो जुन 1000 वा 2.7K पनि छ. यसमा 240 FPS सम्म पनि खिच्न मिल्छ हैन, जुन चाहिँ स्लो मोसनको लागि एकदम बेस्ट हो है. सो यो रिजोल्युसन र FPS चाहिँ छँदैछ हैन. यो लेन्सबाट स्टार्ट गर्छु र म लेन्सबाट के हुनुपर्छ बेस्ट सेटिङ्सको लागि, बेस्ट तपाईँको पछिको एडिट गर्नको लागि चाहिँ केले चाहिँ यो धेरै नै तपाईँलाई असर गर्छ भनेर चाहिँ मैले यो लेन्सबाट स्टार्ट गरेँ. सो लेन्समा मैले अघि के भन्थेँ भने यसमा नर्मल न्यारोबाट छ हैन. सो तपाईँले यदि भ्लग गर्दै हुनुहुन्छ, तपाईँलाई त्यति धेरै ब्याकग्राउन्ड कभर गर्नु छैन भने चाहिँ नर्मल, न्यारो वा लिनियरमा तपाईँले सुट गर्न सक्नुहुन्छ है. सो यो चाहिँ किनभने सपोज यो मेरो जुन पछाडि यो जुन स्क्रिन मोनिटरको स्क्रिन आइरहेको छ, सो यो यसको लुक हेर्नु ल. सो यो चाहिँ अहिले सिधा छ हैन. मैले यसलाई माथि वाइड लाने बित्तिकै अलिकति कर्भ जस्तै आउँछ, यो माथि लाने बित्तिकै अझै कर्भी आयो के. सो यो राम्रो देखिन्न जुन पोस्ट प्रोडक्सनमा वा भिडियो तपाईँले निकाल्दाखेरि. सो लिनियरमा राख्नु भने इजी, सिधा हुन्छ हैन. यदि तपाईँलाई कुनै पनि सिनेमेटिक सिनहरू खिच्नु छैन भने चाहिँ लिनियरमा गर्नु सिधै. इफ नट सिन चाहिँ धेरै कभर गर्नु छ, म सिनमा राखेर खिच्छु र पछि गएर चाहिँ जुन कट गर्छु, स्केल डाउन गर्छु, पोजिसनहरू मिलाउँछु भन्नुहुन्छ भने सो हायर वाइडर नै युज गर्दा हुन्छ लेन्स, नत्र लिनियर इज बेस्ट है. सो यो चाहिँ फर्स्ट थिङ थियो. अर्को भनेको यो जुन स्टेबिलाइजेसनको लागि युज गरेछ त्यो चाहिँ हाइपर स्मुथ 3 छ र यसमा हाई र अनदेखि अन, एटलिस्ट अन चाहिँ हुनु पर्यो वा हाई वा बुस्ट हुनु पर्यो. तपाईँ अन चाहिँ तपाईँ नर्मल यत्तिकै स्टेबिलिटी धेरै चाहिँदैन भने अन राखेर खिच्न सक्नुहुन्छ. तपाईँ एकदम धेरै मुभ गर्दै हुनुहुन्छ, रनिङ हैन, यस्तो एक्सन कुराहरू खिच्दै हुनुहुन्छ भने हाइपर स्मुथ बुस्टमा राख्नु ल. सो यो चाहिँ सेकेन्ड कुरा जुन स्टेबिलाइजेसन रिलेटेड थियो है. सो अर्को 2टा इम्पोर्टेन्ट कुरा मैले अहिले सेयर गर्न खोजेको भनेको जुन यो सार्पनेस र कलर है. त्योभन्दा अगाडि म यो ISO पनि अलिअलि कभर चाहिँ गर्छु. सो यो GoPro को लो लाइटमा त्यस्तो राम्रो चाहिँ खिच्दैन हैन. सो ISO चाहिँ यदि डे लाइटमा एकदम राम्रो लाइट छ भने तपाईँले सक्छ मिनिमम नै राख्नु हैन. जति हाई जानुहुन्छ त्यति डिस्टर्बेन्स आउँछ, नोइज आउँछ, इमेज डिस्टर्सन त्यति नै हुन्छ है. सो क्वालिटी त्यस्तो राम्रो चाहिँ देखिन्न कि यो एकदम हाई ISO गर्दै हुनुहुन्छ भने है. सो त्यो चाहिँ याद राख्नु होला. र अर्को मैले 2टा इम्पोर्टेन्ट कुरा अहिले गर्न खोजेको जुन सार्पनेस छ नि,
यदि तपाईँ कलर ग्रेडिङमा अलिअलि भयो नि तपाईँलाई नलेज छ भने, बेसिक स्किल छ भने, सार्पनेस चाहिँ जुन गोप्रोले दिएको हुन्छ लो मिडियम र हाई छ होइन। सरी यो विन्डो सार्पनेसमा चाहिँ लो मिडियम र हाई छ होइन। सो यदि तपाईँलाई कलर ग्रेडिङ केही पनि गर्नु छैन भने मिडियम वा हाईमा खिच्न सक्नुहुन्छ होइन। यसले नेचुरली एउटा कलर दिन्छ। तर गोप्रोको जुन यो सार्पनेस हाई र मिडियम गर्दा जुन कलर आउँछ नि त्यस्तो राम्रो चाहिँ छैन क्या। सो यदि तपाईँलाई बेसिक आइडिया छ कलर ग्रेडिङको भने यसलाई फ्ल्याट लोमा खिच्नु है। सो सार्पनेस एकदम लोमा खिच्दाखेरि तपाईँले पछि कलर चाहिँ मजाले मिलाउन सक्नुहुन्छ कि है। तपाईँलाई अलिक कहाँनिर के हाइलाइट गर्नुपर्ने हो त्यो चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। यदि तपाईँले पहिल्यै सार्पनेस हाई र मिडियममा खिच्नुभयो भने जुन चेन्जेस गर्नुहुन्छ नि कलर ग्रेडिङमा त्यो त्यस्तो राम्रो नेचुरल चाहिँ देखिन्न है। सो यो चाहिँ एउटा मेरो सेयरिङ। अर्को चाहिँ जुन कलर छ नि, जुन गोप्रोले अप्सन दिन्छ एउटा गोप्रो कलर कि त फ्ल्याट भनेर। सो फ्ल्याट र गोप्रो कलरको जुन मेरो मोनिटरमा अलरेडी देखिसक्नु भयो। गोप्रो गर्दाखेरि एउटा कलर आउँछ जुन चाहिँ नेचुरल देखिन्न। फ्ल्याट गर्दाखेरि अलिकति एउटा र भनौँ न जुन र फिचर हुन्छ डिएसएलआर मिररलेस क्यामेरामा र फिचर भनेर बुझ्दा हुन्छ फ्ल्याटलाई होइन। सो फ्ल्याटमा खिच्नु भयो भने यु क्यान इजिली यसलाई चाहिँ म्यानिपुलेट गर्न सकिन्छ होइन, कलर ग्रेडिङ गर्न सकिन्छ कि पछि। सो जुन चाहिँ नेचुरल लुक दिन सक्छ हामीले। सो कलर चाहिँ फ्ल्याटमा खिच्न रिकमेन्ड। चाहिँ गोप्रो हिरो ब्ल्याक 9को बारेमा मैले भनेको हो र यो 2 इयर्सको एक्सपिरियन्सले चाहिँ आई थिङ्क मैले सिकेको कुरा कलर र सार्पनेस चाहिँ अलि तपाईँले सिक्नु भयो भने सुरुबाट नै थाहा भयो भने चाहिँ आई थिङ्क कलर ग्रेडिङ गर्दा र पोस्ट प्रोडक्सन एकदमै हेल्प हुन्छ होइन। सो आई होप यु लाइक द भिडियो। केही छ भने प्लिज टु सेयर कमेन्ट बिलो अनि सब्सक्राइब द च्यानल एज वेल एन्ड लुकिङ फरवर्ड टु योर रिभ्युज। यदि केही छ भने कमेन्टमा सेयर गर्नु होला र यस्तो भिडियो मेबी नेक्स्ट टाइम फेरि लिएर आउने नै छु। स्टे ट्युन एन्ड थ्याङ्क यू फर वाचिङ।